धेरै मानिसहरू सोच्छन् अगाडि बढ्नको लागि कसैको साथ चाहिन्छ। कसैले सधैँ प्रोत्साहन गरिरहनुपर्छ, कसैले हौसला दिइरहनुपर्छ, कसैले हात समातेर बाटो देखाइरहनुपर्छ। तर एउटा कठोर सत्य छ, यदि तपाईको शक्ति अरू कसैमा निर्भर छ भने तपाई कहिल्यै साँच्चीकै अगाडि बढ्नुहुन्न। किनभने बाहिरी सहारा सधैँ स्थिर हुँदैन। मानिसहरू बदलिन्छन्, परिस्थिति बदलिन्छ, समय बदलिन्छ, र जब त्यो सहारा हट्छ तपाई पनि ढल्न सक्नुहुन्छ। समयले मलाई एउटा अमूल्य कुरा सिकायो। जीवनमा ठूला परिवर्तन त्यति बेला सुरु हुन्छन् जब तपाई एक्लै अघि बढ्ने निर्णय गर्नुहुन्छ। यो गर्व होइन, यो घमण्ड होइन, यो अरूलाई माया नगरेको पनि होइन। यो केवल एउटा बुझाइ हो, मेरो जीवनको जिम्मेवारी मेरो आफ्नै हो। जब तपाई आफ्नो लागि अगाडि बढ्न सिक्नुहुन्छ, तपाई भित्रको वास्तविक शक्ति जाग्छ। तपाई अझ स्पष्ट बन्नुहुन्छ, अझ दृढ बन्नुहुन्छ, अझ अडिग बन्नुहुन्छ। किनभने अनुशासन बाहिरबाट आउँदैन, उद्देश्य कसैले दिएर हुँदैन, हिम्मत उधारो पाइँदैन। यी सबै तपाई भित्र जन्मिन्छन्। त्यो मौन क्षणमा जब कसैले तपाईलाई देख्दैन, जब तपाई आफैसँग लडिरहनुहुन्छ। तपाईलाई सधैँ साथ दिने कोही आवश्यक छैन। तपाईलाई वास्तवमै चाहिने कुरा हो निर्णय, इच्छा शक्ति, साहस। किनभने साँचो शक्ति हात समातेर हिँडाउनेमा होइन, आफै उभिन सिकाउनेमा हुन्छ। मेरो जीवन परिवर्तन गर्ने पहिलो कदम के थियो? एउटा गाह्रो तर सत्य कुरा स्वीकार्नु। कोही पनि मलाई बचाउन आउने छैन, कोही पनि। मानिसहरूले माया गरे पनि, सधैँ साथ दिने बाचा गरे पनि। जीवनमा यस्ता युद्धहरू हुन्छन् जुन तपाईले एक्लै लड्नै पर्छ। त्यहाँ पीडाहरू हुन्छन् जसलाई एक्लै महसुस गर्नुपर्छ। त्यहाँ निर्णयहरू हुन्छन् जुन केवल तपाईले लिनुपर्छ। त्यहाँ बाटोहरू हुन्छन् जुन केवल तपाईले हिँड्नुपर्छ। र जति चाँडो यो कुरा बुझ्नुहुन्छ, त्यति नै चाँडो तपाई साँच्चीकै बलियो बन्नुहुन्छ।